भ्याकेन्सी नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईले यस युट्युब च्यानलबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सेना प्रहरी, ब्याङ्किङ तयारी लगायत नेपालमा खुल्ने विभिन्न विज्ञापनहरूको भिडियो तपाईले यसभन्दा अगाडि यस युट्युब च्यानलबाट हेरिसक्नु भएको छ। र साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र टिचर लाइसेन्समा सोधिने 50 वटा वस्तुगत प्रश्नहरू, मोडल क्वेशनहरू र यसका उत्तरहरूको छलफल गर्ने क्रममा रहेको छु। यदि तपाईहरु पनि टिचर लाइसेन्सको तयारीमा हुनुहुन्छ, टिचर लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। भिडियो पुरा हेर्नु होला र सम्पूर्ण जानकारीहरू प्राप्त गर्नु होला। प्रश्नहरू थोरै छन् र थोरै प्रश्नहरू भए तापनि अति नै महत्त्वपूर्ण प्रश्नहरू र यिनका उत्तरहरू पनि यस भिडियोमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मलाई लाग्छ कि यो नयाँ पाठ्यक्रममा आधारित पहिलो मोडल क्वेशन हुन सक्छ। साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिला भ्याकेन्सी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ भने म तपाईहरुप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै भ्याकेन्सी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घण्टीमा छोई एएलएल अलमा क्लिक गर्नु होला, जसले गर्दाखेरि दिनौ खुल्ने नेपालका विभिन्न विज्ञापनहरू कुन ठाउँमा कति संख्यामा कुन पदको भ्याकेन्सी खुल्दैछ यसको जानकारी लगायत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी, ब्याङ्किङ तयारी आदि क्षेत्रमा खुलाउने विभिन्न विज्ञापनको भिडियोहरू, भ्याकेन्सीको भिडियोहरू तपाईले यस युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। अब लगाऊ आजको मोडल क्वेशन तर्फ। खण्ड क अन्तर्गत सामान्य शिक्षामा नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत जम्मा तपाईहरुलाई 4 वटा प्रश्नहरू सोधिनेछ। यसमा केही प्रश्नहरू मोडल क्वेशनको रूपमा 4 वटा प्रश्नहरू हामीले यहाँ उल्लेख गरेका छौं। त्यसमा पहिलो नम्बरको प्रश्न यस्तो छ: शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति शाखा छन्? प्रश्न बुझ्नु होला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति शाखा छन्? यसको एन्सर रहेको छ क 30 शाखा रहेका छन्। त्यस्तै गरी तपाईहरुको लागि दोस्रो प्रश्न रहेको छ: राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले कति अवधि पूरा हुनु पूर्व जानकारी गराउनु पर्ने व्यवस्था छ भनेर भनिएको छ। यसको एन्सर रहेको छ 6 महिना। त्यस्तै गरी प्रश्न नम्बर 3: विक्रम सम्वत 2066 कार्तिक 13 मा स्थापित निकाय कुन हो भनिएको छ। प्रश्न बुझ्नु होला। विक्रम सम्वत 2066 कार्तिक 13 मा स्थापित निकाय कुन हो भनिएको छ। यसको एन्सर रहेको छ ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ: शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ? शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ? यसको एन्सर रहेको छ क शिक्षक सेवा आयोग। अब साथीहरु, शिक्षामा नवीनतम चिन्तनबाट तपाईलाई 3 वटा प्रश्नहरू मोडल क्वेशनको रूपमा 3 वटा प्रश्नहरू हामीले उल्लेख गरेका छौं। प्रश्न नम्बर 5: बाल अधिकार महासन्धि कुन मितिमा पारित भयो भनेर भनिएको छ। बाल अधिकार महासन्धि कुन मितिमा पारित भयो भनिएको छ। यसको एन्सर रहेको छ क सन् 1990 नोभेम्बर 20 मा बाल अधिकार महासन्धि पारित भएको हो। त्यस्तै गरी 6औं नम्बर प्रश्न तपाईहरुको लागि: देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन भनिएको छ। प्रश्न एकपटक बुझ्नु होला। देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन भनिएको छ। यसको एन्सर रहेको छ ख डिजिटल डिभाइडमा अभिवृद्धि भनेर यसको एन्सर राखिएको छ। त्यस्तै गरी
तपाईहरुको लागि प्रश्न नम्बर 7 यस्तो छ। आईसीटी को पूरा रूप के हो भनेर सोधिएको छ। आईसीटी को पूरा रूप के हो भनेर सोधिएको छ। यसको एन्सर रहेको छ क नम्बर इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आईसीटी को फुल फर्म रहेको छ। त्यस्तै गरी सिकाइ र बाल मनोविज्ञानबाट तपाईहरुको लागि जम्मा 3 वटा प्रश्नहरू मोडल क्वेशनको रूपमा हामीले राखेका छौं। यस अन्तर्गत प्रश्न नम्बर 8 मा रहेको छ मनोविज्ञानको आधुनिक परिभाषा कुन हो भनेर भनिएको छ। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो भनिएको छ। यसको एन्सर रहेको छ घ नम्बर व्यवहारको विज्ञान चाहिँ मनोविज्ञानको आधुनिक परिभाषा रहेको छ। त्यस्तै गरी 9औं नम्बर प्रश्न तपाईहरुको लागि अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ हो भनेर भनिएको छ। यो भनाइ कसको हो भन्न खोजिएको हो। प्रश्न एकपटक बुझ्नु होला। अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो भनेर क नम्बर गेटस र साथीको भनाइ चाहिँ यो रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 10औं नम्बर प्रश्न यस्तो रहेको छ मानव वृद्धि भन्नाले के बुझिन्छ भनेर भनिएको छ। मानव वृद्धि भन्नाले के बुझिन्छ भनेर भनिएको छ। यसको एन्सर रहेको छ शारीरिक परिवर्तनलाई मानव वृद्धि भनेर बुझिनेछ। त्यस्तै गरी तपाईहरुको लागि विद्यालय समुदाय सम्बन्ध अन्तर्गत रहेर प्रश्न संख्या 3 वटा मोडल क्वेशनको रूपमा हामीले उल्लेख गरेका छौं। यसमध्ये प्रश्न नम्बर 11 मा रहेको छ विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो भनेर क्वेशन गरिएको छ। प्रश्न बुझ्नु होला एकपटक। विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो भनिएको छ। यसको एन्सर रहेको छ विक्रम सम्वत 2078 2 महिना 26 गते विद्यालय सामाजिक परीक्षण मापदण्ड स्वीकृत भएको हो। त्यस्तै गरी 12 नम्बर प्रश्न रहेको छ विद्यालयमा द्वन्द्व व्यवस्थापन विन विन रणनीति देखाएका मध्ये कुन हो भनेर भनिएको छ। विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो भनेर भनिएको छ। यसको एन्सर रहेको छ क नम्बर सहकार्यमूलक भनेर भनिएको। तपाईहरुको लागि 13 नम्बर प्रश्न यस्तो रहेको छ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ भनेर भनिएको छ। प्रश्न बुझ्नु होला। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ भनेर भनिएको छ। यसको एन्सरमा रहेको छ क प्रधानाध्यापक चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव हुने व्यवस्था रहेको छ। त्यो तपाईहरुलाई थाहा भएकै कुरा हुन पनि सक्छ। त्यस्तै गरी शिक्षकको पेशागत दक्षता विकास अन्तर्गत 3 वटा प्रश्नहरू सोधिनेछ। यसमा केही प्रश्नहरू मोडलको रूपमा हामीले राखिएको छ। त्यस्तै गरी 14 नम्बर प्रश्न यस्तो रहेको छ नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो भनेर भनिएको छ। प्रश्न एकपटक बुझ्नु होला। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। यसको एन्सर रहेको छ 2013 सालदेखि नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ रेडियोबाट दूरशिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो भनेर भनिएको छ। रेडियोबाट दूरशिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो भनिएको छ। यसको एन्सर रहेको छ ख नम्बर 150 घण्टे तालिम सुरुवात गरिएको थियो। त्यस्तै गरी तपाईहरुको लागि प्रश्न नम्बर 16 यस्तो रहेको छ
शिक्षक तालिम नीति कहिले जारी गरियो भनेर भनिएको छ। शिक्षक तालिम नीति कहिले जारी गरियो भनेर भनिएको छ। यसको एन्सर रहेको छ क विक्रम सम्वत 2062 2 महिना 24 गते शिक्षक तालिम नीति जारी गरिएको थियो। त्यस्तै गरी गुणस्तरीय शिक्षा प्रश्न संख्या 4 भनेर भनिएको छ। यसमा तपाईहरुलाई मोडलको लागि 4 वटा प्रश्नहरू हामीले उल्लेख गरेका छौं। प्रश्न नम्बर 17 यस्तो रहेको छ, गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ भनेर प्रश्न राखिएको छ। गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ भनिएको छ। यसको एन्सरमा चाहिँ सक्षमता अभिवृद्धि र उच्चतम प्रतिफल एन्सर रहेको हुँदा यसको एन्सर रहेको छ ग नम्बर। क र ख दुवै चाहिँ यसको एन्सर हुनेछन्। त्यस्तै गरी प्रश्न नम्बर 18 मा शैक्षिक गुणस्तर सूचकहरू कुन कुन हुन् भनेर भनिएको छ। यसको एन्सर रहेको छ क नम्बरमा प्रति विद्यार्थी वार्षिक खर्च, ख नम्बरमा शिक्षामा वार्षिक खर्च, ग नम्बरमा शिक्षा र सिकाइ उपलब्धि सूचकहरू, घ नम्बरमा माथिका सबै भनिएको छ। यसको एन्सर रहेको छ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 19 गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलका मध्ये कुन हो भनिएको छ। गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलका मध्ये कुन हो भनिएको छ। यसको एन्सर रहेको छ क नम्बर गुणस्तरीय सिकाइ। त्यस्तै गरी तपाईहरुको लागि 20औं नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन भनिएको छ। गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन। यसको एन्सर रहेको छ स्तरहीन शिक्षा चाहिँ गुणस्तरीय शिक्षाको महत्त्व होइन। त्यस्तै गरी खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया शैक्षिक सुशासन र नेतृत्वबाट तपाईहरुको लागि 3 वटा प्रश्नहरू सोधिनेछन् र यसमा केही प्रश्नहरू मोडल क्वेशनको रूपमा 3 वटा प्रश्नहरू उल्लेख गरेका छौं। प्रश्न नम्बर 21 यस्तो छ, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो भनेर क्वेशन रहेको छ। क्वेशन एकपटक बुझ्नु होला फेरि। स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया कुन हो भनिएको छ। यसको एन्सर रहेको छ घ नम्बर व्यवस्थापन चाहिँ स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया चाहिँ व्यवस्थापन रहेको छ। त्यस्तै गरी 22औं नम्बर प्रश्न यस्तो रहेको छ, शैक्षिक व्यवस्थापनको प्रक्रिया देखाएका मध्ये कुन हो भनिएको छ। शैक्षिक व्यवस्थापनको प्रक्रिया देखाएका मध्ये कुन हो भनिएको छ। यसको एन्सर रहेको छ ग योजना, संगठन, निर्देशन र नियन्त्रण। त्यस्तै गरी 23औं नम्बरको प्रश्न रहेको छ, 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो भनिएको छ। 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो। यसको एन्सर रहेको छ 2%। त्यस्तै गरी कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गत रहेर यसमा तपाईहरुको लागि 4 वटा क्वेशन आउने हुँदा 4 वटा क्वेशनहरू मोडल क्वेशनको रूपमा हामीले तपाईहरु सामु प्रस्तुत गर्नेछौं। 24 नम्बर प्रश्न यस्तो रहेको छ, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो भनिएको छ। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी चाहिँ विषय शिक्षकको रहेको छ। यो ख नम्बरमा रहेको छ विषय शिक्षक। त्यस्तै गरी 25औं नम्बर प्रश्न यस्तो रहेको छ, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेर सोधिएको छ। पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ उद्देश्य रहेको छ। क नम्बरको एन्सर रहेको छ। त्यस्तै गरी 26औं नम्बर प्रश्न यस्तो रहेको छ,
शिक्षकको कार्यविभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ भनिएको छ। प्रश्न बुझ्नु होला। शिक्षकको कार्यविभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ भनिएको छ। यसको एन्सर रहेको छ ग नम्बर समय तालिका। त्यस्तै गरी 27 नम्बरको प्रश्न चाहिँ शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन भनिएको छ। शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन भनिएको छ। यसको एन्सर रहेको छ निश्चित उद्देश्य पनि पर्दछ, शिक्षकबाट तयार पनि पर्दछ। यो ग नम्बरको एन्सर चाहिँ शिक्षकमा आत्मविश्वास अभिवृद्धि भन्ने चाहिँ शैक्षणिक योजनाको विशेषता अन्तर्गत पर्दैन भनिएको छ। ग नम्बर चाहिँ यसको एन्सर रहेको छ। त्यस्तै गरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट तपाईहरुको लागि 5 वटा प्रश्नहरू सोध्ने हुँदा मैले यस भिडियोमा रहेर तपाईहरुलाई 5 वटा प्रश्नहरू मोडल क्वेशनको रूपमा राखेको छु। र साथीहरू यो टिचर लाइसेन्सको लागि आगामी दिनहरुमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गर्नु होला। प्रश्न नम्बर 28 यस्तो रहेको छ। पाठ्यक्रमको शाब्दिक अर्थ के हो भनेर भनिएको छ। पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ रेस कोर्स रहेको छ। यो चाहिँ एन्सर नम्बर क मा रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 29 नम्बरको प्रश्न यस्तो छ। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठीक हो भनेर भनिएको छ। यसमा चाहिँ पाठ्यक्रमका तत्त्वहरूको क्रम हेर्नु पर्दा चाहिँ ग नम्बरको चाहिँ उत्तर ठीक हो। उद्देश्य अनि विषयवस्तु अनि क्रियाकलाप अनि मूल्याङ्कन चाहिँ पाठ्यक्रमका तत्त्वहरूको क्रम रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 30 नम्बरको प्रश्न यस्तो रहेको छ। एक शैक्षिक सत्रभरि कुन विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ भनिएको छ। प्रश्न बुझ्नु होला। एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ भनिएको छ। यसको एन्सर रहेको छ क नम्बर पाठ्यांश भनिनेछ। त्यस्तै गरी 31 नम्बर प्रश्न रहेको छ। पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका निम्ति बनाइएको शैक्षिक सामग्री हो। यो परिभाषा कसको हो भनिएको छ। एलजे लेभिलको चाहिँ परिभाषा रहेको छ। त्यस्तै तपाईहरुको लागि 32औं नम्बर प्रश्न यस्तो रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4-5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ भनिएको छ। क्वेशन फेरि एकपटक पढ्न चाहे भने आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4 र 5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ भनिएको छ। यसको एन्सर रहेको छ 32 पाठ्यघण्टा चाहिँ पठन पाठन गर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट तपाईहरुको लागि 3 वटा प्रश्नहरू सोधिने हुँदा यस भिडियोमा तपाईहरुलाई 3 वटा मोडल क्वेशनहरू राखिएको छ। 33औं नम्बर प्रश्न यस्तो रहेको छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् भनिएको छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक चाहिँ रुसो हुन्। यो चाहिँ ख नम्बरको एन्सर रुसो चाहिँ यसको सही एन्सर हो। त्यस्तै गरी 34 नम्बर प्रश्न कम समयमा धेरै वस्तुहरूको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो भनिएको छ। प्रश्न बुझ्नु होला। कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो भनिएको छ। यसको एन्सर रहेको छ क नम्बर प्रवचन चाहिँ कम समयमा धेरै विषयवस्तुको ज्ञान दिने उपयोगी शिक्षणको रूपमा प्रवचन मानिन्छ। प्रश्न नम्बर क सही उत्तर। 35 नम्बर प्रश्न यस्तो रहेको छ। कक्षा कोठाको सिकाइ वातावरण संगठन अन्तर्गत के पर्दछ भनिएको छ।
यसको सही एन्सर रहेको छ ग नम्बर समय व्यवस्थापन चाहिँ यसको एन्सर रहेको छ। विद्यार्थी मूल्याङ्कनबाट तपाईहरुको लागि 4वटा प्रश्नहरू सोधिने हुँदा 4वटा प्रश्नहरू मोडल क्वेशनको रूपमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ हाम्रो यस भिडियोबाट। प्रश्न नम्बर 36 निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनिएको छ। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनिएको छ। यसको सही एन्सर रहेको छ ग नम्बर सिकाइ क्रियाकलापमा सुधार ल्याउनु निर्माणात्मक मूल्याङ्कनको उद्देश्य रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि प्रश्न नम्बर 37 रहेको छ। परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भनिएको छ। परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम चाहिँ वस्तुगत परीक्षा रहेको छ। यसको एन्सर चाहिँ ख नम्बर रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 38 नम्बर प्रश्न यस्तो रहेको छ। हाल एसईमा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ भनेर भनिएको छ। हाल एसईमा अवलम्बन गरिएको अक्षराङ्क पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ भनिएको छ। यसको एन्सर रहेको छ क नम्बर एक्सेप्टेबल चाहिँ यसको एन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ। मूल्याङ्कन भनेको के हो भनिएको छ। मूल्याङ्कन भनेको चाहिँ योग्यता निर्धारण गर्ने भनेर ग नम्बरको एन्सर रहेको छ। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट 4वटा प्रश्नहरू टिचर लाइसेन्समा सोधिने हुँदा 4वटा प्रश्नहरू मोडल क्वेशनको रूपमा हामीले यस भिडियोमा राखिएको छ। 40 नम्बर प्रश्न यस्तो रहेको छ। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ भनिएको छ। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ भनिएको छ। यसको एन्सर रहेको छ अनुसन्धान भनिन्छ भनेर यसको एन्सर राखिएको छ ग नम्बर यसको सही एन्सर हो। त्यस्तै गरी साथीहरु 41 नम्बर प्रश्न यस्तो रहेको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो भनिएको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य चाहिँ ग नम्बर आफ्नो काममा सुधार ल्याउनु। 42औं नम्बर प्रश्न यस्तो रहेको छ। शैक्षिक अनुसन्धानको थालनी केबाट हुन्छ भनेर प्रश्न गरिएको छ। शैक्षिक अनुसन्धानको थालनी चाहिँ समस्या पहिचानबाट हुन्छ। यसको एन्सर चाहिँ क नम्बर रहेको छ। त्यस्तै गरी 43औं नम्बर प्रश्नमा मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनिएको छ। प्रश्न बुझ्नु होला। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनिएको छ। यसको एन्सर रहेको छ फ्रेडरिक लिप्लेले चाहिँ मामला अध्ययनको प्रयोग सर्वप्रथम गरेका हुन् भनिएको छ। त्यस्तै गरी तपाईहरुको लागि सूचना तथा सञ्चार प्रविधिबाट 3वटा प्रश्नहरू सोधिने हुँदा 3वटा प्रश्नहरू मैले यस भिडियोमा मोडल क्वेशनको रूपमा तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो भनिएको छ। यो तपाईहरुको लागि एकदम सजिलो प्रश्न रहेको होला। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट आएको हो। यसको सही एन्सर चाहिँ ख नम्बर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 45 नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो भनिएको छ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो भनिएको छ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2028 सालमा नेपालमा सर्वप्रथम पहिलो कम्प्युटर भित्रिएको थियो। त्यस्तै गरी 46औं नम्बर प्रश्न रहेको छ। विद्यालयले इएमआइएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ भनिएको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न मध्ये रहेको छ। विद्यालयले इएमआइएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ भनेर
प्रश्न गरिएको छ। यसको एन्सर रहेको छ 9 वटा डिजिटको कोड रहेको हुन्छ। यसको सही एन्सर घ नम्बर रहेको छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षणबाट तपाईहरुको लागि 4 वटा प्रश्नहरू सोधिने हुँदा यस भिडियोमा तपाईले 4 वटा मोडल क्वेशनहरू प्राप्त गर्न सक्नुहुनेछ। जस्तै 47 प्रश्न नम्बर यस्तो रहेको छ। शान्ति परेवा भए झै प्रेम के हो भनेर सोधिएको छ। शान्ति परेवा भए झै प्रेम चाहिँ ढुकुर भनेर घ नम्बरको सही एन्सर राखिएको छ। त्यस्तै गरी तपाईहरुको लागि 48औं नम्बर प्रश्न यस्तो रहेको छ। 500 को कति प्रतिशत 100 हुन्छ भनिएको छ। यसको सही एन्सर रहेको छ ख नम्बर 500 को 20% 100 हुन्छ भनेर यसको एन्सर राखिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 49 यस्तो रहेको छ। तल दिएका विकल्पहरू मध्ये समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। चुज आउट द अड ओन भनेर राखिएको छ। यसमा नेपाल, भुटान, इन्डोनेसिया, इन्डिया राखिएको छ। यसको सही एन्सर रहेको छ इन्डोनेसिया। इन्डोनेसिया चाहिँ सार्क राष्ट्रहरूमा पर्दैन, त्यही भएर यसको एन्सर रहेको छ ग नम्बर इन्डोनेसिया। त्यस्तै गरी तपाईहरुको लागि अन्तिम प्रश्न रहेको छ। एच आई के एन वाट भनिएको छ। एच पछाडि आई आउँछ भने, आई पछाडि के आउँछ भने, के पछाडि एन आउँछ भने, एन पछाडि के आउँछ भनेर यस्तो प्रश्न तपाईहरुलाई सोधिएको छ। यसको एन्सर चाहिँ आर रहेको छ। तपाईहरुले रफमा गर्नु होला। तपाईले एक पटक GHIJKL MNOPQR आफ्नो कपीमा लेख्नु होला र एच पछाडि हेर्नु होला आई आएको छ। एक स्टेप पनि फिर्किएको छैन, आई आएको छ। अब आई पछाडि एक स्टेप फर्केर के आएको छ। आई पछाडि जे लाई एक स्टेप फिर्काएर के ल्याइएको छ। अब के पछाडि पालो आयो 2 स्टेप फिर्कने, त्यही भएर एल र एम लाई छोडेर के पछाडि एन लेखिएको छ 2 स्टेप फिर्काएर। भने अब एन पछाडि कति स्टेप फर्काउन पर्यो भन्दाखेरि 3 स्टेप फर्काउन पर्यो। त्यही भएर एन पछाडि 3 स्टेप फिर्काउँदाखेरि यसको सही एन्सर रहेको छ आर। हस्त साथीहरू, आजको भिडियो चाहिँ यही अन्त भएको जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा पनि टिचर लाइसेन्समा सोधिने विभिन्न इम्पोर्टेन्ट प्रश्न तथा मोडल क्वेशनहरू र त्यसको उत्तरहरू तपाईलाई आवश्यक छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते।